नमस्कार। एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष भिके थापा। स्थानीय तह निर्वाचनको मत परिणाम कहिले आउला, सर्वाधिक चासोको विषय अहिले यो बनेको छ र यो सर्वाधिक चासोको प्रश्न पनि हो। यसको आधिकारिक उत्तर दिनुपर्ने निर्वाचन आयोग हो, जो जवाबविहीन छ भन्नलाई त निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले मतदान सम्पन्न भएको 5 दिनमै पूर्ण मत परिणाम आइसक्ने बताएका थिए। उनले फेरि ठुकुवा गरेका थिए सबै मत परिणाम जेठ 5 मा आइपुग्छ। थपलियाले भनेको जेठ 5 आज हो, आजैदेखि स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल समाप्त भएको छ। तर न आयोगले गरेको ठोकुवा पुरा भयो, न अन्तिम मत परिणाम नै आउने कुनै सुरसार छ। आउन त करिब 600 को हाराहारीमा मत परिणाम सार्वजनिक भएको छ। यसर्थमा 153 वटा पालिकाको मत परिणाम आउन धेरै दिन लाग्ने छैन। तर 6 महानगर र केही उपमहानगर लगायतका कतिपय स्थानको मत गण्ने काम निकै पट्यार लाग्दो देखिएको छ। तथापि यसको अत्यास मेटाउन केही रोचक दृश्य मतगणनामा देखिएका छन्, जसले पट्यार लाग्दो मतगणनालाई चाख लाग्दो बनाउने काम गरेका छन्। कतै परिणाम सार्वजनिक भएपछि सिलबन्द मतपेटिका फेला परेका छन् भने कतै उम्मेदवारले आफै हालेको मत समेत पाएका छैनन्। कतै भने मतपत्रमै चोर नेतालाई नो भोट लेखिएको भेटिएको छ। यी दृश्यहरूमाथिको एक चर्चा आज हामी गर्दैछौँ। सँगै काठमाडौँमा स्वतन्त्र बालेन शाहको हुरीहुण्डरी मचाउन खोजेको विषयमाथि समेत चर्चा गर्नेछौँ। कोर सिटीको गणना सुरु भएसँगै बालेन पछि पर्ने सम्भावनामाथि भइरहेको चर्चाको उजागर पनि गर्नेछौँ। तर त्योभन्दा पहिले मतगणनाका बेला देखिएका रोचक दृश्यहरूमाथि केस्रा केलाएर चर्चा गर्ने कोसिस गरौँ। दृश्य नम्बर 1, चोर नेतालाई नो भोट। हेटौडामा मतगणकहरूले मत गनिरहेका थिए। यतिकैमा भेटियो यो मतपत्र, जसमा लेखिएको छ मेरो मत चोर नेताहरूलाई नो भोट। सुन्दै चाख लाग्ने, अझ हाँसोको फोहरा नै छुट्न सक्ने मतपत्र भेटिएपछि गणकहरू पनि एकछिन हाँसोले मतगणना स्थल नै गुन्जायमान बनाए। यो मतपत्र थिए हेटौडा उपमहानगरपालिकाको। सबैको ध्यान मत परिणाममा केन्द्रित बनेका बेला हेटौडाको मुख्य बजार क्षेत्रभित्र पर्ने वडा नम्बर 4 मा मतगणना भइरहेको थियो। त्यहाँका एक बासिन्दाले स्वस्तिक छाप लगाउनु पर्ने ठाउँमा मार्करले नो भोट लेखिदिए। 2वटा मतपत्रमा नो भोट लेखेको पाइएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। पछिल्लो समयमा नेपालमा पनि नो भोटको विषयमा बहस भइरहेको छ। सर्वोच्च अदालतले नो भोटको व्यवस्था गर्न फैसला गरे पनि कार्यान्वयनमा ल्याउन निर्वाचन आयोग असफल देखिएको छ। अब लागौँ दोस्रो दृश्यतर्फ। हारेका भनेर फर्केका उम्मेदवारले जितेको खबर फेसबुकमा पढेपछि। यी व्यक्ति हुन् दानसिंह जोगी। कैलालीको घोडागोडी नगरपालिका 11 मा वडाध्यक्षको उम्मेदवार बनेका थिए। जसपाबाट उम्मेदवारी दिएका जोगी मतगणना स्थलमै रहेर आफ्नो मत हेरिरहेका थिए। तर प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका उम्मेदवार विजय भएको ठानेर थाप्लोमा हात राखेर जोगी घर फर्किए। जब उनी घर पुगे, फेसबुक खोलेको त जितेको खबर देखियो। फेरि हत्तपत्त गणना स्थलमै फर्किए। उनले 672 मत पाएर जितेका थिए। उनका निकटतम प्रतिद्वन्दी नेपाली कङ्ग्रेसका राजकुमार कटुरियाले 669 मत ल्याएर अहिले पराजित भएका छन् र जोगी चाहिँ अहिले ढुक्क अवस्थामा या त जितेको ढुक्क भएर वडाध्यक्षको जिम्मेवारी सम्हालेका छन्। दृश्य नम्बर 3, विजय घोषणापछि मतपेटिका भेटियो। महोत्तरीको बर्दिवास नगरपालिकाको वडा नम्बर 8 को मतगणना सकेर परिणाम समेत सार्वजनिक भएको थियो। परिणाम अनुसार नेकपा माओवादी केन्द्रका शमशेर सिंह लामालाई वडाध्यक्षमा विजय भएको घोषणा गरियो। 753 मत प्राप्त गरी लामा विजय भएपछि वडा नम्बर 13 को मत गण्न थालियो। तर यति नै बेला सिलबन्द गरिएको वडा नम्बर 8 को मतपेटिका भेटियो। अब लौ पर्यो फर्साद। नगरपालिकाको परिणाम पर्खिरहेका जनताहरू मतपेटिका भेटिएको खबरले आश्चर्यचकित परेका छन्। 9 मतपेटिका रहेको वडामा 8वटाको मात्रै गनेर परिणाम सार्वजनिक गरिएको थियो। तर अब राजनैतिक दलहरूले परामर्श गरेर या त राजनैतिक दलहरू बीच सहमति जुटाएर मतपेटिकाका बारेमा निर्णय लिने निर्वाचन आयोगले जनाएको छ। उता फुलमाला सहित अबीर दलेर विजय जुलुस समेत मनाइसकेका माओवादीका वडाध्यक्ष भने अब भेटिएको मतगणना नगर्ने पक्षमा छन्। दृश्य नम्बर 4, जसले अधिकृतको जागिर छोडेर मेयरको चुनाव लड्न गए तर जमानत नै जफत भयो।
यी व्यक्ति हुन् काभ्रेका कञ्चन गिरी। यिनीसँग हुँदा खाँदाको सरकारी जागिर थियो। विद्युत प्राधिकरणमा अधिकृत स्तरको जागिर गरिरहेका थिए, तर खाइपाइ आएको जागिर छोडेर मेयर लड्ने सपना पलाए। जागिरबाट राजीनामा दिएर बनेपा नगरपालिकाको मेयरमा उम्मेदवारी पनि दिए, तर उनी यति बेला न जागिर न मेयर भन्ने अवस्थामा छन्। बरु उनको चुनावमा जमानत नै जपत हुने गरी नतिजा आयो। बिहिबार सार्वजनिक मत परिणाम अनुसार उनले मात्र 148 मत पाएका छन्, जहाँ काङ्ग्रेसका शान्ति रत्न शाक्यले 13,793 मतका साथ विजय हासिल गरेका छन्। एमालेका रत्नकुश रञ्जित कारले 11,835 मत पाएर पराजय भोगेका छन्। जागिर छोडेर मेयर बन्ने सपना पालेका उनलाई यसपटक धोका मात्रै भएको छ। यसअघि समेत मेयरको उम्मेद्वार बन्नलाई सरकारका सहसचिव स्तरका कर्मचारीले राजीनामा दिएका थिए। पछि टिकट नै नपाएपछि उनीहरूलाई समेत फसाद परेको थियो। अब लागौँ दृश्य नम्बर 5 तर्फ, जसले उम्मेदवारी दिए तर आफ्नै भोट समेत पाएनन्। यी व्यक्ति हुन् गोर्खाका नवराज ढकाल। उनले भीमसेन थापा गाउँपालिकाको वडा नम्बर 8बाट वडाध्यक्षको स्वतन्त्र उम्मेदवारी दिएका थिए, तर आफ्नै मत समेत नपाएपछि अहिले तनावमा छन्। सामान्यतया उम्मेदवारले कुनै पनि मतदाताको मत नपाएपछि आफ्नो एक मत त जसरी पनि पाउँछ, किनकि आफै लडेको चुनावमा अरूलाई भोट दिने कुरा पनि भएन। तर मतदाताको भोट पाएनन्, आफैले हालेको भोट समेत नपाएपछि उनले अहिले अदालत गएर पनि भोट खोज्ने बताइरहेका छन्। निर्वाचन आयोगको कार्यालयले भने सबै विवरण प्रष्ट भएकाले आफूबाट कुनै त्रुटि नभएको जानकारी दिएको छ। उनले आफूले हालेको मत समेत यति बेला भेटिएको छैन र उनको वडाको गणना सकिएसम्म पनि उनको मत नभेटिएपछि अहिले उनी अदालत गएर पनि आफ्नो मत खोज्ने बताइरहेका छन्। दर्शकवृन्द, यस्ता धेरै दृश्यहरू निर्वाचनमा देखिएका छन् जुन रोचक अनि घोषक छन्, जसले निर्वाचनलाई व्याख्या गर्न भूमिका समेत खेलिरहेको छ। कतै उम्मेदवारकै कमजोरी त कतै निर्वाचन कार्यालयको लापरवाहीका कारण यस्ता घटना भएको देखिन्छ। तथापि गोर्खाका यी स्वतन्त्र उम्मेदवारले आफ्नै भोट समेत हराए पनि अन्य स्थानमा स्वतन्त्र उम्मेदवारले राजनीतिक दललाई नै या त राजनैतिक दलहरूकै भोट खोज्ने काम गरिरहेका छन्। काठमाडौँमा भालेन शाहदेखि धनगढीमा गोपाल हमालसम्मले राजनैतिक दललाई टक्कर मात्रै दिएका छैनन्, होस नै उडाइदिएका छन्। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनका विषयमा हामीले रोचक अनि घोषक दृश्यहरू यति बेला चाहिँ तपाईँलाई देखाइरहेका छौँ र यो निर्वाचनमा जसरी चाहिँ विगतमा विवेकशील पार्टी र साझा पार्टीका तर्फबाट उम्मेदवारी दिएका रञ्जु दर्शना र किशोर थापाले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएर जुन खालको मत पाएका थिए, त्यो मतले यो निर्वाचनमा भने अन्य स्वतन्त्र उम्मेदवारलाई समेत स्वतन्त्र तरिकाले चुनाव लड्नका लागि मद्दत मिलिरहेको भनेर यति बेला चाहिँ सर्वत्र चर्चा भइरहेको छ। त्यसको जानकारी हामीले तपाईँलाई गराएका थियौँ। यति बेला चाहिँ राजनैतिक विश्लेषक अरुण सुवेदी काठमाडौँमा स्वतन्त्रहरूले पाइरहेको मतका विषयमा उनले गरेको विश्लेषण र अब चाहिँ कस्तो खालको यो स्वतन्त्रहरूको वर्चस्व या त जुन परिणाममा स्वतन्त्रहरूले मत पाइरहेका छन् उनीहरूले कुन खालको वर्चस्व देखाउन खोजिरहेका छन् र यसले राजनैतिक दलहरूलाई कुन खालको धक्का दिइरहेको छ भन्ने विषयमा राजनैतिक विश्लेषक अरुण सुवेदीको यो भनाइहरू। जनताले कसरी दण्डित गर्दो रहेछ भनेर काठमाडौँको भोटिङ प्याटर्नले पनि देखायो एकदम। अब काङ्ग्रेसले सिर्जना सिंहको उम्मेदवारलाई जस्टिफाई गर्न सकेन। केशव स्थापित जीको बारेमा विवादको परिस्थिति आयो। अनि परिणाम के भयो भन्नुहुन्छ भने 5-6वटा भोट सूर्यलाई 1 भोट लौरोमा गयो, त्यस्ता धेरै देखि। अनि 5 भोट काङ्ग्रेसलाई अनि लौरो र अन्यथा किसिमले गएको धेरै आए हैन। त्यो चाहिँ एउटा ठुलो पार्टीहरूलाई यो सबक पनि हो कि अब तिमीहरू कसरी सुध्रिनुपर्छ भन्ने एउटा काठमाडौँले त्यो पनि देखायो। यी सबै प्रजातन्त्रका लागि सकारात्मक सङ्केत हुन्। गत निर्वाचनमा विवेकशीलकी रञ्जु दर्शना र साझाका किशोर थापाले हावा चलाएका थिए। थोरै समय चलेको हावाले हुन्डरी मचाउन सकेन। अहिले काठमाडौँमा हुरी चलेको छ, जसको शक्ति हावाभन्दा कैयौँ गुणा तेज छ।
र विरासतका बलमा चुनाव जित्दै आएका राजनैतिक दलहरूलाई बढार्न खोजिरहेको छ। सङ्ख्या थोरै सही केही धेरै हुँदैछ। स्वतन्त्र बालन शाहका नाममा चलेको यो हुरी कुनै चमत्कारिक होइन, यो त दलहरूप्रति देखिएको असन्तुष्टि मात्रै हो। र यति बेला चाहिँ यो जुन खालको स्वतन्त्रहरूले मत ल्याइरहेका छन् त्यो दलहरूप्रति देखिएको असन्तुष्टिका विषयमा समेत यति बेला चाहिँ विश्लेषण भइरहेका छन्। काठमाडौँका मतदाताले राजनैतिक दललाई सबक सिकाउने मात्रै होइन, दण्ड नै दिन खोजिरहेको विश्लेषण समेत गरिएको छ। बालनले एजेन्डा मार्फत भरोसा दिलाएकै कारण मात्र मत पाएको भने देखिँदैन, बरु दलीय व्यवस्थाका नाममा जे पनि छुट भन्ने दलहरूको मानसिकतालाई यति बेला तह लगाउनका लागि स्वतन्त्र उम्मेदवारको प्रयोग बढाएको सहजै अनुमान लगाउन सकिन्छ। किनकि काठमाडौँ मात्रै यो हावा चलेको छैन कि त्यही सीमित तर देशभर नै यति बेला चाहिँ यो स्वतन्त्रहरूको लहर चलेको छ। यति बेला काठमाडौँमा बालन शाहको जुन खालको मत अग्रता देखिएको छ त्यसले चाहिँ विगतमा काठमाडौँ महानगरपालिकाको मेयर चलाएको नेकपा एमालेलाई निकै धक्का दिएको छ। अहिले चाहिँ बालन शाहको अग्रता भन्दा दोब्बर मतले पछि परिरहेको नेकपा एमाले अबको चुनाव जित्ने कि नजित्ने भन्ने खालको दुधार मानसिकतामा छ। यसै विषयमा नेकपा एमालेका नेताहरू के भन्छन् भन्ने विषयमा हामीले नेकपा एमाले काठमाडौँका जिल्ला अध्यक्ष दीपक निरौलासँग कुराकानी गरेका छौँ। उनको छोटो भनाइ यो हेरौँ। दलको अस्तित्वमा सङ्कट आएको होइन, दलहरूले गरेका कतिपय निर्णयहरू जनताका लागि प्रिय नभएका हुन सक्छन्, अथवा दलले उठाएका व्यक्तिहरू चाहिँ अझ राम्रा हुनुपर्ने थियो, तिमीले उठाएको पात्रभन्दा अरू राम्रो खोज्नुपर्छ, तिमीले त्यो ठाउँ चाहिँ तिमीले चुक्यौ भनेर जनताले त्यो सिकाउन खोजेको हुन सक्ला। त्यो हो रहेछ भने हामी त जनताबाट सिक्न चाहने पार्टी हो, हामी सिक्छौँ। मूलत यति बेला स्वतन्त्रहरूको जुन खालको वर्चस्व छ यसले चाहिँ राजनैतिक दलहरूमा हुरी नै चलाउने काम गरेको छ। यो काठमाडौँमा मात्रै चलेको छैन, देशका केही सीमित तर देशभर नै चलेको छ। राजधानीभन्दा धेरै परको सहर धनगढी उपमहानगरमा स्वतन्त्र उम्मेदवार गोपाल हमालले तहल्का पिटिरहेका छन्। विरासतधारी नेपाली कङ्ग्रेस र एमाले जस्ता दलले दोब्बरभन्दा कम मत ल्याएर पकड गुमाइरहेका छन्। पश्चिमको धनगढीमा हुरी चलिरहेका बेला मधेसको जनकपुर उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवार मनोज कुमार शाह सुडी अग्रता लिएर जित नजिक छन्। पूर्वको धरान उपमहानगरपालिकातर्फ हर्क साम्पाङले लिड गरिरहेका छन्। विराटनगर महानगरपालिकामा स्वतन्त्र उम्मेदवार उमेश कुमार यादवले तेस्रो धेरै मत ल्याएर यति बेला दलहरूलाई टक्कर दिने काम गरिरहेका छन्। अझ महोत्तरीको बर्दिवासमा त मेयरका स्वतन्त्र उम्मेदवार प्रहलाद छेत्रीले अग्रता लिइरहेका बेला यहाँ धेरैवटा वडा स्वतन्त्र उम्मेदवारले जितेका छन्। स्वतन्त्रको हुरी सुदूरको बजाङदेखि डडेलधुरा कर्णालीको जुम्लादेखि दैलेख र प्रधानमन्त्री शेरबहादुर देउबाको बसोबास रहँदै आएको बुढा नीलकण्ठ 3 सम्मै चलेको छ, जसले ठुला दललाई धक्का मात्रै दिएको छैन कि यसले दलीय व्यवस्थाको जग नै हल्लाउने काम गरिरहेको छ। र यति बेला चाहिँ दलीय व्यवस्थामा निर्दलीयता लाद्न खोजिएको या त स्वतन्त्रहरू जुन खालको वर्चस्वका साथ अगाडि बढिरहेका छन् उनीहरूले यो दलीय व्यवस्थालाई नै धक्का दिने काम गरेको र अब चाहिँ कतै देश निर्दलीय व्यवस्थामा त जाँदै छैन या त त्यो खालको आवश्यकता त देखिएको होइन भन्ने विषयमा समेत टिका टिप्पणी भइरहेका छन्। र ठुला राजनैतिक दलहरूले पकड गुमाइरहेको विषयमा ठुला दलहरू नै नेपाली कङ्ग्रेस र नेकपा एमाले नै यो विषयमा चाहिँ अहिले स्वीकारोक्ति गरिरहेका छन्। उनीहरूले राजनैतिक दलका कमजोरीकै कारण मतदाताले स्वतन्त्रलाई चुनेको विषय स्वीकार्दै यस्तो समेत भनेका छन्, जुन भनाइ हामी तपाईँलाई देखाउँदैछौँ। पार्टीभन्दा न्युट्रल व्यक्ति तटस्थ उम्मेदवारहरूलाई मत जाने जुन प्रक्रियाहरू बढेको छ, यसबाट पनि भोलिको दिनमा पार्टीले उम्मेदवारीहरू दिँदै गर्दा पार्टीभित्रको आन्तरिक सङ्गठनलाई व्यवस्थापन गरेर अनि मात्र निर्वाचनमा जानुपर्ने सङ्केतहरू पनि देखा परेको छ। त्यही भएर अहिलेको काठमाडौँको हामीले यो मत परिणामलाई हेरेर निष्कर्ष निकाल्नुपर्ने अवस्था त छैन। जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँको आफ्नो इमेजले पनि काम गरेको छ। अर्को कुरा, कतिपय राजनीतिक दलहरू आफू नजित्ने भइसकेपछि चाहिँ एमाले हराउनका लागि भोट उता खन्याइदिएको पनि देखिन्छ। तेस्रो कुरा चाहिँ हाम्रै उम्मेदवारहरूको बारेमा पनि विभिन्न आलोचना टिका टिप्पणीहरू भएका कारणले पनि हुनसक्छ अलिकति परिणाम अपेक्षाकृत हुन सकेको छैन।
यति बेला राजनैतिक दलहरू मात्रै बेचैन छैनन्, अझ उनीहरू बेचैन हुने मात्रै होइन कि काठमाडौँ महानगर लगायतका क्षेत्रमा भरोसा समेत उनीहरूले चाहिँ कायम राखिरहेका छन्। बालेनको दोब्बर अग्रता लिइरहेका बेला बालेनले जुन खालको यति बेला काठमाडौँ महानगरपालिकामा दोब्बर अग्रता लिइरहेका छन् त्यो विषयमा उनका प्रतिस्पर्धी निकटतम प्रतिस्पर्धी नेकपा एमालेका केशव स्थापित र नेपाली कङ्ग्रेसकी सिर्जना सिंहले अझ काठमाडौँमा पकड क्षेत्र आफ्नो मुख्य पकड रहेका क्षेत्रहरू आउन बाँकी रहेको र ती क्षेत्रमा बालेनलाई पछि पार्दै आफू चाहिँ निर्वाचन जित्ने तहमा पुग्ने भन्ने खालको भरोसा, त्यो खालको आश देखाइरहेका छन्। काठमाडौँभित्र जुन खालको एउटा रैथाने बस्ती छ त्यो बस्तीमा चाहिँ आफूले मत पाउने र बालेनलाई पछि पार्दै निर्वाचन आफ्नो पक्षमा ल्याउने तयारी उनीहरूको छ। यस्तो अवस्थामा कोर सिटीको मत चाहिँ बालेनलाई जान सक्छ कि या त राजनैतिक दलहरूलाई नै जान्छ भन्ने विषयमा चाहिँ विभिन्न टिका टिप्पणी भइरहेका छन्। कतिपयले चाहिँ अब जुन खालको अग्रता बालेनले लिइरहेका छन् त्यो अग्रता कोर सिटीमा गइसकेपछि राजनैतिक दलमा चाहिँ त्यो स्थानान्तरण हुन्छ भन्ने विषयमा पनि यति बेला चाहिँ चर्चा भइरहेको छ र यो विषयमा यसलाई चाहिँ नजिकबाट नियालिरहेका र यही क्षेत्रका अग्रज मतदाता र विगतदेखि नै यो निर्वाचनलाई नियालिरहेका व्यक्ति हिरण्यलाल श्रेष्ठसँग अब के कोर सिटीको मत चाहिँ बालेन शाहको पक्षमा जाँदैन त भन्ने प्रश्न हामीले गरेका छौँ। त्यो सँगसँगै निर्वाचनमा अहिले स्वतन्त्रहरूले राजनैतिक दलहरूलाई दिइरहेको टक्कर र यसले चाहिँ निर्दलीयता लाद्न खोजिएको हो कि भन्ने खालको जुन आशंका छ त्यो विषयलाई चिर्नका लागि समेत यति बेला चाहिँ हामीले हिरण्यलाल श्रेष्ठ विश्लेषक जो हुनुहुन्छ उहाँसँग चाहिँ छोटो कुराकानी गरेका छौँ। त्यसको अंश हामी तपाईँलाई देखाउँदैछौँ। निर्वाचनलाई कसरी हेर्नुभयो? यो निर्वाचन यसपालि युवकहरू एक दिन अगाडि उमेर पुगेकासम्मले भोट हाल्न पाएको छ। चुनावबाट आउनेहरू पनि युवाहरूको सङ्ख्या बढेको छ र केही बागी उम्मेदवारहरू जितेका छन्, केही स्वतन्त्रहरू जितेका छन्। राजधानीमै पनि को भोट बढी आएको छ। यसले के देखाउँछ भन्दाखेरि यो प्रान्त र स्थानीय चुनाव भनेको स्थानीय तहमै टुङ्ग्याउनु पर्ने क्यान्डिडेट पनि राजनीतिक दलप्रति वितृष्णा पोख्ने ठाउँ पनि हो। ठुला दलका ठुला उम्मेदवार उठेको ठाउँमा स्वतन्त्र उम्मेदवारले अगाडि अग्रता लिइरहेको विषयलाई कसरी हेर्नुहुन्छ? अब त्यो त्यसले देखाउँछ कि चाहिँ वितृष्णा हो, परिवारवाद उम्मेदवारहरूमा देखिएको हुनाले र पुरानै मान्छे अहिलेको नयाँ आउटलुक राख्ने नयाँ पुस्तालाई दिनुपर्नेमा अब कुन जमानामा जित्या मान्छेलाई अहिले दिने, कुन परिवारको गृहस्थनीलाई दिने, यसले गर्दाखेरि जुन असन्तुष्टि देखियो स्वयं पार्टीभित्रको कार्यकर्ता र युवा पुस्तामा, त्यसको असन्तुष्टिको वितृष्णाको अभिव्यक्ति नै हो यहाँ स्वतन्त्र उम्मेदवारको भोट बढ्नु। अब राजनैतिक दलले उम्मेदवार छनौटका बेला चाहिँ विचार पुर्याउनु पर्ने बेला भएको हो। अवश्य र सिस्टम पनि केही सुधार गर्नुपर्नेछ। जस्तै पैसा उम्मेदवारको खर्च नहुने सिस्टम डेभलप गर्नुपर्ने, करोडौँ खर्च गर्नुपर्ने भएपछि त त्यो बिचौलियाहरू, तस्करीहरू र चाहिँ यो कमिसन तन्त्रको बोलवाला हुने पनि उनीहरूले चन्दा दिएर जिताएपछि उनीहरूलाई नै काम दिनुपर्ने हुन्छ। स्थानीय तह निर्वाचनलाई चाहिँ दलीय होइन निर्दलीयमा परिणत गर्नुपर्छ भन्ने आवाज उठिरहेको छ, के भन्नुहुन्छ? त्यो होइन, पार्टीहरू होस् तर पार्टीको पनि आफ्नो क्यान्डिडेट कसरी बनाउने, को बनाउने त्यो स्थानीय तहलाई नि त्यहाँकै पार्टीलाई निर्णय गर्न दिनुपर्छ। भनेको राजनैतिक दलको उम्मेदवार छनौटको जुन प्रक्रिया छ त्यो ठिक भएन? त्यो भएन। निर्दलीय बनाउँदाखेरि के हुन्छ खासमा? निर्दलीय त दलीय व्यवस्थामा निर्दलीय भन्ने कुरा हुँदैन, तर निर्दल पनि आउन सक्छ। यो निर्वाचनको समग्र रूपलाई हेर्नु पर्दाखेरि यहाँका रोचक दृश्यहरू या त घटनाक्रमहरू के भेटाउनु तपाईँले? भए पनि चाहिँ बुढाबुढीले पनि भोट हालेका छन्, युवाहरूले पनि भोट हालेका छन्। त्यसले गर्दाखेरि स्थानीय निकाय इफेक्टिभ होस्, हाम्रो विकासको प्रभावकारी इकाइ होस् भन्ने चाहना आम मतदाताहरूमा देखिया छ। अनि बढी केन्द्रको हस्तक्षेप हुने, नेताहरूले गलत ठाउँ क्यान्डिडेट बनाएको ठाउँमा रियाक्सन पनि आएछ विद्रोहीहरूको, बागीहरूको र स्वतन्त्रहरूले जित्ने अवसर पनि आयो। यसैले यसपालिको चाहिँ मिक्स्ड रिजल्ट छ र यसले चाहिँ दिएको मतदाताहरूको सन्देशलाई पार्टीहरूले गम्भीरतापूर्वक आत्मसात गरेर
आफूलाई रिफर्म गर्नुपर्ने छ। अहिले चाहिँ दुई प्रमुख दलका दुई उम्मेदवारले हामी चाहिँ जित्छौँ भनेर अहिलेसम्म पनि विश्वस्त छन्। बालिन शाहको मत हेर्दा दोब्बर छ, तर उनीहरू कोर सिटीको मत पर्खिरहेका छन्। तपाईँ कोर सिटीमा उनीहरूले जित्न सक्ने खालको आधार देख्नुहुन्छ? कोर क्षेत्रका मा पनि त युवा मतदाताहरू बढ्यो नि। युवा मतदाताहरूले पुरानो ढङ्गले सोध्दैन। भनेको चाहिँ अहिले चाहिँ जुन हिसाबले कोर सिटीमा गइसकेपछि एमाले काङ्ग्रेसले जित्न सक्छन् भन्ने खालको जुन एउटा चाहिँ आश देखाइएको छ उम्मेदवारबाट, त्यो चाहिँ एक हिसाबले त्यो परिपक्व धारणा होइन। किनकि बालिन शाहले जुन ट्रेनको अहिले मत ल्याइरहेका छन् त्यो कोर सिटीमा पनि निरन्तरता हुन्छ भन्ने तपाईँको छ? बालिन शाहले मात्र होइन, नेवारले पाएको भोटले पनि त्यही कुरा देखाउँछ। जस्तै काङ्ग्रेसभित्र अघि पनि भने नि मैले, त्यो हरिप्रभा उसलाई नै उम्मेदवार मेयरमा बनाएको भए योभन्दा बढी भोट आउँथ्यो भन्छ। उम्मेदवारको चयनमा काम पनि हेरेन, उमेर पनि हेरेन, नयाँ दृष्टिकोण राख्ने काम पनि गरेन, अग्रमुखी नभइकन ब्याक गियर गर्यो, परिवारतिर हेऱ्यो। यसले गर्दाखेरि भोग्या चाहिँ परिणाम हो। अब मुख्यतः यति बेला चाहिँ काठमाडौँ महानगरभित्र स्वतन्त्र तरिकाले उम्मेदवारी दिइरहेका बालिन शाहले कोर सिटीको मत पाउँछन् कि पाउँदैनन् भन्ने आम चासोको विषय बनेको छ। अहिले जुन खालको अग्रता उनले लिइरहेका छन् अन्य क्षेत्रहरूमा, त्यो अग्रता कोर सिटीमा पनि लिएको अवस्थामा काठमाडौँ महानगरपालिकाको मेयरमा सोझै सिधा तरिकाले बालिन शाह निर्वाचित हुनेछन् र राजनैतिक दलहरूले आफ्नो विरासतलाई चाहिँ गुमाउनेछन्। यति बेला यी विभिन्न टिका टिप्पणी भइरहेका बेला कोर सिटीको मत उनले पाउँछन् कि पाउँदैनन् भन्ने सम्भावनामाथि समेत विभिन्न आकलन गरिएको छ। यसका जानकारहरू या त यो निर्वाचनलाई नजिकबाट निहालिरहेका व्यक्तिहरू भने अब कोर सिटी पहिलेको अवस्थामा रहेन, कोर सिटीभित्र पनि परिवर्तन चाहने युवाहरूको सङ्ख्या बढी छ र अहिले करिब देशभर 35 लाखभन्दा बढी चाहिँ नयाँ मतदाता थपिएका छन् र त्यसको केही अनुपातमा काठमाडौँ महानगरभित्र पनि नयाँ मतदाताको सङ्ख्या उल्लेख्य देखिएको छ, जसले गर्दाखेरि त्यो परिवर्तन चाहने पुस्ताले समेत रैथाने बस्ती या त कोर सिटीमा भएर भने उनीहरूले बालिन शाहका पक्षमा मत दिने सम्भावना बलियो छ, जसका कारणले राजनैतिक दलहरूलाई धक्का दिँदै बालिन शाह काठमाडौँ महानगरको मेयरमा चयन हुन सक्छन्। यो अहिले स्वतन्त्रप्रति देखिएको आकर्षण पनि हो र यति बेला चाहिँ निर्वाचन आयोगको तथ्याङ्क अनुसार देशभरका 12,789 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। बागी दलबाट बागी हालेका समेत स्वतन्त्रहरूको तथ्याङ्कमा छन्, जुन यति बेला चाहिँ यो स्वतन्त्रहरूले देशभर तहल्का पिटिरहेको अर्थमा चाहिँ विश्लेषण गरिरहेको छ। उनीहरू जो चाहिँ दलबाट बागी हालेर स्वतन्त्र उम्मेदवारी दिएका थिए तीहरू चाहिँ भोलि पार्टीकै संरचनामा फर्किनेछन्, तर जो चाहिँ कुनै पनि आड भरोसा या त कुनै पनि दल संरचनामा आबद्ध भएका छैनन् त्यसले निर्वाचनमा जिते पनि हारे पनि उनीहरू स्थानीय तहकै गतिविधिमा सक्रिय रहेको खण्डमा आगामी निर्वाचनमा जित्न सक्ने सम्मको आकलन गरिएको छ। मूलतः यति बेला जुन खालको स्वतन्त्रप्रति बहार छाएको छ, स्वतन्त्रमाथि जुन खालको विश्वास गरिरहेको छ, यो उनीहरूप्रतिको आकर्षण मात्रै नभएर राजनैतिक दलहरूप्रतिको विकर्षणका अर्थमा समेत विश्लेषण गरिएको छ। हवस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।